हे गाइस, आज हामी सिक्दैछौं कि भिडियो को स्क्रीन रेकर्ड कसरी गर्ने हो। तपाईले प्राय भिडियो में हेर्नु भयो होला कि स्क्रीन को सर्ट दिखाएर त्यसमा भिडियो दिखाउने गरिन्छ, तर आज हामीले यो कुरामा बुझ्छौं कि हामीले त्यो स्क्रीन को भिडियो कसरी बनाइन्छ भनेर। हैन, त्यहाँ अगाडि तपाईले यो क्लिप चाहिँ हेर्दिनु होला अनि तपाईले बुझ्नुहुन्छ कि स्क्रीन को भिडियो भन्ने के हो। त्यही अनुसार मैले तपाईलाई अघि गाइड गर्दै जान्दछु। यो भिडियोमा मोबाइल को स्क्रीन देखिएको छ, यसलाई मैले अघि पछि गरेर पुरै हेर्न सक्छु। यो सब रेकर्ड हुँदैछ। साथैमा फर एक्जाम्पल मैले प्ले स्टोर ओपन गरेँ, मेरो मोबाइलमा मेसेन्जर छैन, त्यही भएर म मेसेन्जर डाउनलोड गर्न लागेको छु। ल हेर्नुहोस् गाइस, अब मेसेन्जर मैले क्लिक गरेँ, इन्स्टल गरेँ, यो सब रेकर्ड हुँदैछ। यदि तपाईँले कुनै तपाईँको साथी हो, दिदीबहिनी भाइहरूलाई तपाईँले सिकाउन खोज्नुहुन्छ केही कुरा कसरी गर्ने हो भनेका, अनि मेसेज थ्रु हरेक कुरा गर्न असम्भव हुन्छ, त्यो भएर तपाईँले भिडियोको डेमो पठाउनको लागि उनीहरूलाई यो एप्लिकेसन युज गरेर तपाईँले नि सिक्न सक्नुहुन्छ कि कसरी मोबाइलको स्क्रिनको भिडियो बनाइन्छ। गाइस, जसरी कि तपाईँले भिडियो हेरिसक्नुभयो होइन, त्यसमा डेमोमा मैले देखाएको थिएँ कि कसरी स्क्रिन रेकर्ड भनेको के हो अनि यसले कसरी गर्ने कुरा जान्छ। यसको लागि एउटा फ्री एप्लिकेसन छ जसको नाम हो स्क्रिन रेकर्डर, अनि त्यसलाई कसरी युज गरिन्छ भनेर मैले फेरि तपाईँलाई डेमो देखाउँछु। यसको लागि मैले मेरो आफ्नो अरू एउटा अर्को मोबाइलको युज गर्दैछु, हेरिराख्नु होला, अवश्य नै तपाईँलाई मजा आउँछ अनि फ्युचरमा पनि तपाईँहरूले यसलाई एप्लिकेसनलाई युज गरेर धेरै आनन्द यसको लिन सक्नुहुन्छ। तपाईँ प्ले स्टोर ओपन गर्नुहोस्। सर्वप्रथम प्ले स्टोरमा गएपछि यो एकदम फ्री एप्लिकेसन हो जसको नाम हो स्क्रिन रेकर्डर। जसरी कि तपाईँले हेरिसक्नुभयो होला, यस्तो थम्बेल देखाउँछ कि तर तपाईँले यसमा चुज गर्ने यो ब्लू टिक भएको चाहिँ हो, यसलाई ओपन गर्नुहोस्, इन्स्टल गर्नुहोस्। सानो एमबी यसको, खासै टाइम त लाग्दैन। ओपन, यसमा तपाईँले फोटो अनि मिडियालाई अलाउ गरिदिनु पर्छ, अलाउ गर्नुहोस्। यसमा मेरो अलरेडी एउटा भिडियो छ होइन। अब यसमा तपाईँले यो क्यामेराको अप्सन देख्नुभयो होला, यसमा क्लिक गर्नुहोस्। क्यामेराको अप्सनमा गएर अलाउ डिस्प्ले अल ओभर एप्समा ओके गरिदिनुहोस्। ओके गरिदिएपछि यसलाई मिनिमाइज गर्दै हुन्छ। अब तपाईँ जानुहोस्, तपाईँमा एप्लिकेसन आइसकेको छ, एप्लिकेसन ओपन गर्नुहोस्। न्यू भिडियो बनाउनको लागि ब्लुकमा क्लिक गर्नुहोस्। यो तपाईँलाई यो चार्ट दिन्छ डाइरेक्ट स्क्रिनमा, यो चार्टलाई तल गरेर राख्नुहोस्। जसरी तपाईँले चार्टमा यो क्यामेराको अप्सनमा क्लिक गर्नुहुन्छ, त्यहाँ पछि तपाईँको रेकर्ड स्टार्ट हुन्छ। फर एक्जाम्पल अब गरेर हेरौँ भने ओके गरिदिएँ, अलाउ गरेँ, अलाउ गरौँ, स्टार्ट नाउ, 3, 2, 1। सो गाइस, अब हाम्रो सबै स्क्रिन रेकर्ड हुँदैछ। अब फर एक्जाम्पल म युट्युबमा जान्छु, युट्युबमा गएर हामीले केही भिडियो हेरौँ, यसैको नै तपाईँलाई यसमा सब रेकर्ड भएर देखाउँछ। सो यही तरिका होस् गाइस, यसलाई अब यसलाई स्टप गर्नको लागि तपाईँ फेरि माथि जानुहोस्। माथि गएर स्टपको बटनमा स्टप गरिदिनुहोस्, यो स्टप भइदिनु। सो हाई गाइस, तपाईँलाई अवश्य नै यो भिडियो मन परेको होला। तपाईँको लागि म यस्तै नयाँ नयाँ अरू भिडियो पनि ल्याएर आउँदै गर्दछु। प्लिज मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि सेयरको बटनमा पनि क्लिक गरेर सेयर पनि गरिदिनु होला। धन्यवाद, थ्याङ्क यू।